आदरणीय दर्शकवृन्द नमस्कार। एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी यो हो एबिसी न्यूज र यहाँहरू यति बेला हेर्दै हुनुहुन्छ इलेक्सन वाच। साथमा छु म अर्जुन लिम्बू। स्थानीय निर्वाचन घोषणा प्रचार प्रसार हुँदै अब अहिले मौन अवधिको नजिक पुगिसकेको छ र केही समय पछाडि नै जनप्रतिनिधिहरूको भविष्य टुङ्गो लाग्नेछ। यो विषयमा एबिसी न्यूजमा हामी निरन्तर बहस गरिराखेका छौँ र आज पनि एकजना विशेष अतिथि हामीसँग हुनुहुन्छ। नेकपा एमालेका युवा नेता, सङ्घीय संसद पूर्व राज्य मन्त्री पनि हुनुहुन्छ रामवीर मानन्दर। यहाँलाई एबिसी न्यूजको इलेक्सन वाचमा हार्दिक स्वागत छ मानन्दरज्यू। हजुर, धन्यवाद छ। नमस्कार सबैलाई। अब स्थानीय निर्वाचन 2079मा काठमाडौँ महानगरको मेयर पदको आकाङ्क्षी त तपाईँ पनि हुनुहुन्थ्यो है। अब पार्टीले तपाईँलाई टिकट दिएन, अर्थात् त्यो एउटा खुड्किलो पार भइसकेको छ। एमालेबाट केशव स्थापितजी, गठबन्धनबाट सृजना सिंह, यसै गरिकन अरू उम्मेदवारहरू चुनावी मैदानमा हुनुहुन्छ। के देखिराख्नु भएको छ सर ठ्याक्कै महानगरको चाहिँ तपाईँले तस्बिर अहिले? अहिले अब तपाईँले मौन अवधि सुरु हुन लागिरहेको छ, आज चाहिँ बोल्नुपर्छ भन्नुभएको जस्तो मलाई लाग्यो। त्यसकारण चाहिँ के भन्छु भने म चाहिँ अब इलेक्सनमा अहिले नै यो परिणाम चाहिँ अहिले चाहिँ घोषणा त गर्न सकिँदैन। तर मलाई के लाग्छ भन्दाखेरि प्रतिस्पर्धा अहिले काङ्ग्रेस र एमालेको यो गठबन्धन र अझ विशेष त अझ नै एमालेको चाहिँ गर्छु। र अब 30 गते भोट खसाल्छौँ हामी र मलाई लाग्छ 15 दिन लाग्छ होला यो भोट गर्नु। त्यसकारण मलाई लाग्छ 15 दिन अझै कुर्नुपर्छ। मलाई लाग्छ 14-15 गतेसम्ममा बजेट पनि आउँछ र रिजल्ट पनि आउँछ हेर्नुहोस्। त्यसकारण अब यसलाई ठ्याक्कै आँकडा लगाएर हामीले यसो भन्दाखेरि अब पक्षधर चाहिँ जस्तो होला। तर पार्टी चाहिँ मेरो पनि नेकपा एमालेको चाहिँ तर्फबाट हामीले चुनाव लडिरहेका छौँ। यो चुनावको परिणाम चाहिँ हाम्रो पक्षमा हुन्छ भनेर चाहिँ भन्छु म। तपाईँले त्यसो भन्दै गर्दाखेरि जस्तो परिस्थितिहरू त्यति सहज र तपाईँले भने जस्तो ठ्याक्कै त्यसलाई प्रमाणित गर्नको लागि त्यति सजिलो छैन। किनभने एकातिर गठबन्धन छ, अर्कोतिर जस्तो अब स्वतन्त्रै उम्मेदवारको रूपमा पनि एक किसिमको बालेन शाह भनेर आउनु भएको छ। उहाँको चर्चा हेर्नुहोस् होइन, हरेक कुराले छ्याप्पै चाहिँ एउटा छोपेको अवस्था छ। त्यो हिसाबले तपाईँहरूको उम्मेदवार केशव स्थापितजीले तेस्रोचोटि नगरपिता बन्ने मौका पाउनुहुन्छ भनेर कसरी प्रमाणित गर्नुहुन्छ? तपाईँलाई कसरी त्यो लाग्छ त मानन्दरज्यू? यस्तो छ कि तपाईँको अब होइन केही जनमतका आधारहरू छन्। जनमतका आधारहरू तपाईँलाई के भन्दाखेरि 2074 साल वैशाख 31 गते भएको निर्वाचनमा अहिले विद्यासुन्दर साक्य चाहिँ अहिले पनि मेयर हुनुहुन्छ। यो एउटा आधार मात्रै हो। तपाईँले जुन चाहिँ कुराहरू चाहिँ नाम लिनु भएको छ, तपाईँको अहिले यसलाई अर्थ लगाइदिने हो भन्दाखेरि हाम्रो पार्टीले गरेका एउटा मात्रै तपाईँलाई चाहिँ भिजनसँग मिसनसँग चाहिँ तपाईँले जोडेर कुरा गर्छु। काठमाडौँ महानगरपालिकाको तपाईँ 32 वडामा अहिले पनि भ्याउँछ, के फरक पर्दैन। 32 वडाका चाहिँ वडामा रहनुभएका सबैलाई आदरणीय मेरो आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो सम्बोधन हो यो। उहाँहरूले भन्नु पर्यो यहाँनिर चाहिँ कमजोरी गरेको छ विद्यासुन्दर साक्यले भन्ने चाहिँ आधार तपाईँले देखाउन सक्नुहुन्न। के मान्छेहरू अहिले तपाईँले भन्नुभयो नि तपाईँ नै नाम लिनुहोस् न। होइन, मैले चाहिँ भन्नु खोजेको के भन्दाखेरि मैले तपाईँले चाहिँ एउटा कुरा चाहिँ मलाई भनौँ जस्तो लागेको थियो। आज चाहिँ तपाईँको टेलिभिजनबाट भन्छु, प्लिज। तपाईँले मलाई चाहिँ राम्रोसँग सांसद भनेर मिनिस्टर भनेर मात्रै चिन्नुहुन्छ हेर्नुहोस्। मलाई लाग्छ मैले गायन क्षेत्रमा वर्ल्ड रेकर्ड राखेको मान्छे पनि हो नि त, एकदमै। अनि मैले अब चुनाव लड्यो भने चाहिँ वर्ल्ड रेकर्ड राखेको गीत गाउन जाने भन्नेमा चाहिँ भोट दिन्छ त मलाई? त्यस्तो गिनिज बुक वर्ल्ड रेकर्डमा राख्ने कति जान्छ हेर्नुहोस्। आज केही मान्छेलाई सोध्नुहोस् तपाईँ घर कहाँ भनेर सोध्नु होला। फेसबुकमा मात्रै त्यो हाम्रो मिडियामा मात्रै चाहिँ भोट दिएर त हुँदैन। त्यसकारण सिस्टम छ पार्टीको। हामीले अहिले होइन 70 वर्षको कालखण्डमा तपाईँ हेर्नुहोला, 62-63को जनआन्दोलन आन्दोलन हेर्नुहोला, जुन ठाउँमा गोली चलेको छ त्यो ठाउँमा हिँडेका हामी कार्यकर्ता र नेता भन्नलाई हो। हिजो 46-47को आन्दोलन भनौँ, 36 सालको आन्दोलन भनौँ, कुनै पनि आन्दोलनमा हामी लाठी र बुट नखाएको र जेल नपरेको दिन छैन। राजनीतिकमा एउटा हुन्छ नि एउटा इथिक्स, होइन? इथिक्स चाहिँ भन्ने भिन्नै हुन्छ। मलाई आज चाहिँ बढी पैसा छ, त्यसो भएर म चुनाव लड्न आयो भने हुन्छ। मैले अलिकति गीत गाउन जाने, मैले चाहिँ आज चाहिँ म चाहिँ ऱ्यापर भनेर चाहिँ मैले चाहिँ भन्यो भने जनता चाहिँ खुसी हुन्छ नि। त्यसको लागि योगदान र त्याग चाहे, तपस्या चाहे, राजनीतिक इथिक्स चाह्यो भने मैले भने त्यो नगर्ने। मैले चाहिँ यो भएन, त्यसकारण रमाइलोको लागि चाहिँ आउने त होइन नि त। त्यसकारण मैले तपाईँलाई चाहिँ भन्नुको पार्टी अहिले पनि
नेपाली काङ्ग्रेस पनि छ, नेकपा एमाले पनि छ, अरूमा गठबन्धनका कुराहरू चाहिँ म भन्दिनँ हेर्नुहोस्। आखिरमा चुनाव हुने भनेको काङ्ग्रेस र एमालेकै हो, चाहे गठबन्धन होस् चाहे नहोस्। जहिले पनि प्रतिस्पर्धा त्यो दुई दलकै बिचमा छ होइन त? होइन, हाम्रो देशमा अहिले बहुदलीय व्यवस्था छ नि त, गणतन्त्रमा आइपुग्यो। गणतन्त्र ल्याउनलाई चाहिँ कसले कति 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 योगदान गरेको छ भन्ने कुराहरू जनताले निहालेर हेरिरहेको छ। मैले त्यो बेला उमेर पुगेर के गर्ने भन्ने होइन, म 7 सालमा जन्मेको त होइन नि त। हिजो राणाकालको चाहिँ राणालाई चाहिँ अन्त्य गर्नलाई चाहिँ गएका शहीदहरूप्रति हाम्रो कति श्रद्धा र सम्मान छ हेर्नुहोस्। त्यसकारण मलाई के लाग्छ भने राजनीति पनि एउटा अभियानसँग जोड्नुपर्छ। राजनीति गर्नलाई पनि केही आफ्नै तपस्या हुनुपर्छ, योगदान हुनुपर्छ। आफ्नो जीवन नै उत्सर्ग गरेर हिँडेका चाहिँ नेताहरू कार्यकर्ता होइन र हामी। त्यसकारण त्यसको प्रतिस्पर्धा आज एकैछिनमा मैले वर्ल्ड रेकर्ड राखेँ, ल मलाई भोट दिनुहोस् भनेर चाहिँ। अनि त्यो भन्नु कुरा त एउटा हो, तर तपाईँको कुरालाई विश्वास गरेर मान्छे पछाडि लाग्नु चाहिँ अर्को कुरा हो नि त। उहाँको केसमा त त्यो दोस्रो कुरा पनि देखिराखेको छ नि त। मैले त्यो पनि मैले चाहिँ यति मात्रै कि मेरो भनाइ चाहिँ यो त्याग र तपस्यासँग जोडेको, राजनीतिसँग जोडेका के प्रश्नहरू छन् त्यसको सही उत्तर चाहिँ कसैले दिनुपर्छ र त्यो भनेको जनता हो। जनताले एकदमै छामेर बसिराख्नु भएको छ, मलाई थाहा छ। त्यसको त्याग र तपस्याको गर्ने, बलिदान गर्ने मान्छेहरू पनि यो राजनीतिमा चाहिँ आएको छ। एकछिन चाहिँ मलाई रहर लाग्यो, लहरमा चाहिँ आउने चाहिँ। सर एउटा कुरा बताउनुहोस् न, जस्तो अहिले तपाईँले भन्नुभयो नेकपा एमालेको जो उम्मेदवार, मेयर पदका उम्मेदवार रहनु भएको छ महानगर, काठमाडौँ महानगरमा केशव स्थापितज्यू, उहाँले जित्नुहुन्छ, अर्थात् तपाईँको पार्टीले जित्नुहुन्छ भनेर तपाईँले भन्दै गर्दा नि केशव स्थापितजीले हुन त उहाँ दुईचोटि पहिला पनि भइसक्नु भएको मान्छे हो, केही राम्रा कामको कारण उहाँलाई अझै पनि मान्छेहरूले स्मरण गर्छन्। ठ्याक्कै उहाँले यो पोइन्टले जित्नुहुन्छ जस्तो केही लाग्छ तपाईँलाई? होइन, हाम्रो समृद्ध र सुखी नेपाली बनाउँछ भन्ने हाम्रो आधार हो। जनताको बोर्डले जनवाद हाम्रो विचार र हाम्रो सिद्धान्त हो। तपाईँ जनतालाई बुझाउने तरिका भनेको के हो भन्दाखेरि नेकपा एमालेको सरकार बनेको आजको कति वर्ष पछाडि पनि हामी निरन्तरतामा चाहिँ विकास निर्माणसँग जुटेका छौँ। तर 5 वर्षको विकास निर्माण हेर्नुहोस्, 3.5 वर्षको विकास निर्माण हेर्नुहोस्, तपाईँले जोडेर हेर्नुभयो भने यो जतिको चाहिँ बाहेक चाहिँ अरू बेलामा भन्नु भने तपाईँले चाहिँ ठहर गर्नुपर्ने हुन्छ। यो पछिल्लो जो विद्या सुन्दर साकेजी हुनुहुन्थ्यो नि, उहाँले त्यत्रो गर्नुभयो भन्ने हो तपाईँको? जाउँ न, हेर्नुहोस्, तपाईँ र म जाउँ, एउटा वडाको चाहिँ एउटा ठाउँमा चाहिँ गएर तपाईँ होइन कि 32 वडामा जाउँ। तर उहाँको धेरै आलोचना भयो नि। आलोचना हुनुको कारण के हो भने तपाईँले चाहिँ मैले जस्तो चाहिँ भक्कलले उहाँले चाहिँ यो टेलिभिजनमा आएको गरिदिए भए मैले यो गरेँ, यो वडामा 1 नम्बरमा यो गरेँ, 2 नम्बरमा यो गरेँ, 3 नम्बरमा यो गरेँ भन्नु चाहिँ भन्नु पाएको भए उहाँलाई जनताले चाहिँ हुन्थ्यो। किन भन्दाखेरि अहिले त हातमा मोबाइल छ, फेसबुक छ, तपाईँको ट्विटर छ, होइन, तपाईँको टिकटक छ। अहिले चाहिँ टिकटक र ट्विटरमा रहिरहेका मान्छेले समेत पैसा कमाउने भइसक्यो भनेपछि तपाईँको मैले बोल्दै नबोलेपछि त त्यसको चामिङै रहेन। तपाईँ एउटा गीत पनि तपाईँले 1000 चोटि सुनेपछि त गीत मिठो लाग्न सक्छ कि एकचोटि सुनेर चाहिँ हुँदैन। त्यसकारण यो कलाकारितासँग पनि जानुपर्ने चाहिँ उहाँको चाहिँ मैले बारम्बार भनेको छ, विद्या सुन्दरले आफ्नो चामल थियो, पिठो पनि बिकाउन सकेन। हाम्रो बाजेले भन्छ नि, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन। त्यसकारण यो बिकाउन जानुपर्ने चाहिँ के भन्दाखेरि तपाईँहरू जस्तो यो मिडियामा चाहिँ आएर पार्टीले जुन एजेन्डाहरू दिए नि, मोनोरेलदेखि लिएर अनेक किसिमका, त्यसले पनि उहाँलाई अलिकति अप्ठ्यारो बनायो होला। अप्ठ्यारो भनेको कस्तो भन्दाखेरि तपाईँको त्यो त लागु भएन नि त। तपाईँ त्यही त, त्यो टिमवर्कको कुरा हो कि। तपाईँले प्रश्न गरेर चाहिँ मैले जवाब दिएछु, क्यामेराले खिचिरहेको छ, त्यहाँ रेकर्डिङ गरिरहेको छ नि, यो टिमवर्क हो नि त। एउटा जब यति चाहिँ हामी चाहिँ इन्टरभ्यूको लागि त यत्रो मेहनत गर्नुपर्छ, टिमवर्क चाहिन्छ भने मोनोरेल भनेको चान्चुने कुरा होइन, 10-15 वर्ष लाग्छ। तपाईँ अहिले मोडल र डिजाइन नबनाएको भए तपाईँले चाहिँ दोष दिन पाइन्छ क्या। एउटा अध्ययन भएको छ, कहाँ रेल चलाउने भन्ने चाहिँ ठाउँ नभइकन मोनोरेल ल्याएर चाहिँ आकाशमा उडाउनु त होइन नि त। त्यसो भएर त्यसको अध्ययन सूक्ष्म ढङ्गबाट गर्नु पऱ्यो। त्यसको लागि केही दीर्घकालीन योजनाहरू हो। त्यो योजना अहिले तपाईँले चाहिँ हेर्नु भने किताबमा छ अहिले। अब त्यसको लागि के भन्दा हिजो बनेको थिएन त्यो होइन, आज त बने नि कमसेकम। अनि मोनोरेलै नचलाएको कारणले गर्दा बदनाम हुनुपर्ने हो र? तपाईँ हेर्नु होला, 33 सालमा बनेको रिङ रोड अहिलेसम्म 8 लेन बनेको छैन। हेर्नु होला नि, त्यो बन्यो 33 साल भनेको आज कति साल, 79 साल आइपुग्दाखेरि नबनेको कुरा चाहिँ नबन्ने, हामीले बागमती विष्णुमती चाहिँ 4 भएको कुरा चाहिँ नगर्ने, कोरिडोरहरू चाहिँ बनेन भनेर पिच भएन, खानेपानी आएन भन्ने कुरा नगर्ने। त्यसकारण मोनोरेल र तपाईँको मेट्रो रेलको कुरालाई लिएर बदनाम मेयर हुने होइन। योजना ल्याउने हो, योजना ल्याए।
फोहोर मैलाको सवालमा तपाईँको सरकार राज्यसँग जोडेका के संयन्त्रहरूले चाहिँ सहयोग भयो कि भएन भन्दाखेरि म 8वटा लाइन एजेन्सी छ यो मुलुकमा। त्यो लाइन एजेन्सी भनेको के भने सडक विभाग हो, खानेपानी हो, ढल हो, विद्युत हो, टेलिफोन हो, तपाईँको विभिन्न प्रकारका चाहिँ काम गर्नेहरू चाहिँ एक ठाउँमा कसरी ल्यायो आएन। त्यसको बाँकी एउटा मेयर मात्रै हुन्छ र। त्यसकारण मैले चाहिँ के भन्दा विद्या सुन्दरको तारिफ गर्नु खोजेँ होइन। विद्या सुन्दरका केही राम्रा योजनाहरू 32 वटाका चाहिँ जनताले बुझेको छ हेर्नुहोस्। तर के भन्दा मैले भने अघि नै भनिहालेँ, तपाईँ पिठो बिगाउनु चाहिँ कति कुरा गर्नुपर्छ होइन। चामल भएको मान्छेले गाह्रो भयो कि चामलै भयो। अहिलेको जमानामा राजनीतिमा पब्लिसिटी जरुरी रहेछ बुझौँ न हामी। स्ट्रङ बडी चाहियो। तपाईँले अहिले भर्खर भन्नुभयो नि एउटा स्वतन्त्र उठ्नलाई पनि स्टन चाहियो नि त। स्टन नभइदिए अब कहाँबाट त्यतिको अरू 56 जना मध्येको चाहिँ स्टनमा चाहिँ जसले चाहिँ बाजी मार्छ त्यसले चाहिँ अगाडि आउने हो। तर जित्नु त अलग कुरो हो नि। फेरि जित्ने भनेको मैले भने यो अब यो पार्टी सिस्टममा चाहिँ एउटा व्यक्तिले जित्यो भने पार्टी भनेको के हो यो र यत्रो कार्यकर्ताको पङ्क्ति छ तपाईँले जित्नु होला भनेर सोचिराख्नु भएको छ हामीलाई होइन। मलाई सोचिराख्नु भएको छ नि तपाईँले कसरी जित्नुहुन्छ भनेर। स्वतन्त्र भइदिए के भन्थ्यो होला फेरि जित्ने सम्भावना हुन्छ त सर। तर एउटा कुरा नि जस्तो विगतको अघिल्लो स्थानीय तहको निर्वाचन भनौँ काठमाडौँकै मेयर को प्रतिस्पर्धामा पनि जुन स्वतन्त्र उम्मेदवारको जुन किसिमको एउटा भनौँ न सम्मानजनक उहाँहरूको चाहिँ उपस्थिति देख्यो नि, यसपालि पनि लगभग त्यही कुरा सङ्केत गरिराखेको छ। यसलाई राजनीतिक दलहरूले एड्रेस गर्न नसकेको अर्थात् काहीँ न काहीँ त्यो फ्रस्ट्रेसन आएको हो र त्यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने त तपाईँहरूलाई पनि लाग्नुपर्छ। अर्थात् तपाईँहरूले पनि त्यो जिम्मेवारी त लिनु पर्ला नि त होइन र। जिम्मेवारी नलिने भए यो गणतन्त्र कसरी आयो होला तपाईँ भन्नुहोस् न। 10 वर्षको जनयुद्धपछि आएको हो गणतन्त्र भनेको। तपाईँ यसै ख्याल संविधान नेपालको संविधान बन्नलाई 2 पटक निर्वाचन भएको छ। आज 8 वर्ष लागेको छ संविधान बनाउनु। यो चान्चुने कुरा हो र। एकछिन यो रमाइलो गर्ने हो र। जनताको फ्रस्ट्रेसनलाई चाहिँ न्यूनीकरण गर्नलाई चाहिँ मुलुकको समृद्ध र सुखी नेपाली बनाउने भन्ने अभियान हो र एकै दिनमा 2 दिनमा यसो भन्ने बित्तिकै यसो जादु देखाएन नि त। त्यसकारण मलाई के लाग्छ भने धैर्य पनि हुनुपर्छ। तपाईँ हाम्रो देशको चाहिँ छिमेकी राष्ट्रहरू चाहिँ हेर्नुपर्छ हामीले, चाइना र इन्डिया। त्यसमा चाहिँ कति कति वर्षपछि के भएको थियो, कसरी भएको थियो, यत्रो राष्ट्र के भूपरिवेष्टित हाम्रो देश हो। उनीहरूले दिएन भने हाम्रो चाहिँ नाकाबन्दी मात्रै गर्दाखेरि कति आपत छ। हिमालतिरबाट आएन भने रेल गुडाउनलाई कति गाह्रो छ, पेट्रोल आएन भने कस्तो छ, नाकाबन्दी गाह्रो समस्याहरू। यी सबै समस्या झेलेको चाहिँ हाम्रो मुलुक हो नि त। यसलाई व्यवस्थापन गर्नलाई चाहिँ केही मान्छेहरूको आवश्यकता छ। तपाईँले त्यो भन्नुभयो भने मान्छे हेर्नुहोस् न, त्यसको लागि लिडरसिप हो। लिडर चाहियो, म्यानेजर होइन। म्यानेजर त दोस्रो पुस्ताको हुन्छ होइन। लिडरले पहिला मुलुकलाई हाँक्न सिक्नु पर्यो हेर्नुहोस्। त्यसपछि मात्रै म्यानेजरहरू जस्तो हामी जस्तो म्यानेजर राख्यो भने लिडरसिपका चाहिँ केही अनुयायीहरू लाने होइन। भन्दाखेरि प्रचारकहरू राम्रो भएन भने धर्म त विनाश गरेर जान्छ हेर्नुहोस् न होइन। एकदमै। त्यसो भएर धर्म जस्तो चिजलाई चाहिँ तपाईँको चाहिँ राजनीतिमा चाहिँ जोड्नु खोजेको होइन मैले। राजनीति गर्ने मान्छेहरू स्वच्छ पवित्र हुनुपर्छ। तपाईँले भन्नुभएको जस्तो अघि न एउटा कहाँ असन्तुष्ट पोख्ने र भन्ने चाहिँ अभियानसँग चाहिँ मत गयो कि भन्ने चाहिँ आशंका है। तर असन्तुष्ट होइन, उहाँहरूलाई बुझाउन सक्ने चाहिँ क्षमता पार्टीहरूसँग हुनुपर्छ। त्यो भनेको लिडर हो। अब तपाईँ नेकपा एमालेको एउटा जिम्मेवार युवा नेता पनि हुनुहुन्छ होइन। अहिले स्थानीय निर्वाचनकै हिसाबले पनि हामी कुराकानी गर्दाखेरि अब सत्तारूढ गठबन्धन जुन छ, हुन त गठबन्धन अनेक खालका बनेका छन् स्थानीय तहमा, तपाईँहरू पनि कति ठाउँमा मिल्नु भएको छ। एमालेको पनि आफ्नै किसिमको गठबन्धन ठाउँ ठाउँमा बनेको नै अवस्था हो। अब के छ, अब यो वैशाख 30 गते त तपाईँहरूको एउटा परीक्षण होइन, एकअर्कालाई पछार्ने जस्तो नि। जस्तो केपी शर्मा ओलीज्यू तपाईँहरूको सम्माननीय अध्यक्षज्यूले जुन कुरा गरिराख्नु भएको छ, गठबन्धनलाई हामी परास्त गर्छौँ भनेर, गठबन्धनको त्यही छ, प्रतिगमनलाई परास्त गर्छौँ भनेर उहाँहरू भनिराख्नु भएको छ। यहाँको एकदम सिन्सियर मूल्याङ्कन चाहिँ के छ, यहाँलाई के लागिरहेछ? अहिले यस्तो छ कि लोकल इलेक्सन भनेको तपाईँको नेताहरूले बोलेको जस्तो हुँदैन। तपाईँलाई क्लियर भन्ने मैले, त्यहाँको जनप्रतिनिधि भनेको जनताले चुन्ने प्रतिनिधि हो। फलानु पार्टी भनेर चुन्दैन। तपाईँ यो चाहिँ ख्याल गर्नुहोस्। र त्यहाँको त्यो मान्छे पनि ठिक हुनु पर्यो होइन। तपाईँ ठिक मान्छेलाई नदिएपछि के गर्नु र? हामीले भनेर पनि जनताले मत दिने हो। यो संसदीय चुनाव होइन के, राष्ट्रिय सभामा चाहिँ मनोनित गरे जस्तो होइन, प्रदेशको यो सरकार बने जस्तो पनि होइन। यो त लोकल मेरो घर छेउमा बसेको मान्छे राम्रो छ कि छैन भनेर छाम्ने चाहिँ कुराहरू छ यहाँ। प्रत्येक एउटा सदस्यसम्म, एउटा वडा अध्यक्षसम्म चाहिँ, एउटा महिला सदस्यलाईसम्म चाहिँ छामी यो फलानु
यसले चाहिँ मलाई कति गाली गरेछ भन्ने कुरा गर्छ, यसले कति चाहिँ नुन तेलमा चाहिँ के गरेछ भन्ने कुराहरू हुन्छ, यसले कति चाहिँ मसँग चाहिँ सापटी र होइन लेनदेनको चाहिँ कुराहरू हुन्छ हेर्नु। त्यसो भएर यो राष्ट्रिय राजनीतिसँग जोडेका एउटा जगको त कुरा हो, तर राजनीति चाहिँ हुँदैन यसो। त्यसो भएर यो गाली बेइज्जती के गरिरहेका छन् यो सबै चाहिँ नेताहरूलाई चाहिँ म आज चाहिँ तपाईँको टेलिभिजनबाट भन्छु, अब मैले सिकाउनु पर्ने जस्तो त लाग्दैन। तर राष्ट्रिय राजनीतिमा चाहिँ तपाईँहरूको ठुलो उच्च पदमा चाहिँ तपाईँ जे मन लाग्छ भन्नुहोस्, तर स्थानीयमा चाहिँ क्वाइट बस्दिनुहोस्, चुप्लाएर बस्दिनुहोस्, जनतालाई चाहिँ एउटा निर्णायक भूमिकामा निर्णायकको लागि चाहिँ छोडिदिनुहोस्। तपाईँ आफ्नो आफ्नो वडामा चाहिँ भोट खसाल्न जानुहोस् न, कुरा सिद्धिहाल्यो। होइन भन्दाखेरि यही विषयमा चाहिँ मेरो फलानो र ढिस्कानो अनि मैले यसो गरेँ भने मुलुकै के होला कि भन्ने चाहिँ आशंका पैदा नगर्नुहोस्, मेरो अनुरोध चाहिँ। होइन भने जनता शताब्दीका 21औं शताब्दीमा रहिरहेको जनता त हो नि त। अनि नेता भन्ने बित्तिकै चाहिँ सबै जानेको जनताले के नजानेको चाहिँ नठान्नुहोस् न हुने क्या। त्यसो भएर मेरो अनुरोध चाहिँ गाली गलौजमा उत्रिने बेला पनि होइन। समृद्ध नेपाल सुखी नेपाली बनाउन हामी सबैको भविष्यसँग जोडेको एउटा योजना हो। त्यो भनेको घर घरमा सिंहदरबार पुर्याउँछु भने होइन हामीले, त्यसको लागि गाली गलौज चाहिँ काम नआउँछ र यो चाहिँ मेरो एउटा एथिक्ससँग चाहिँ जोडेको कुराहरू हो। स्थानीय सरकार भनेको जनताको सरकार हो। सरले त्यसो भनिराख्नु भएको छ, शीर्ष नेताहरू नै भनौँ, उहाँहरूले चाहिँ अब यसैलाई चाहिँ प्रतिष्ठाको विषय बनाएर चाहिँ एकअर्कामा आरोप प्रत्यारोप यस्तो छताछुल्ल भएको अवस्था त देखिराख्नु भएको छ नि यहाँले। तर इथिक्स चाहिँ होइन, यो गाली गलौज चाहिँ इथिक्स होइन राजनीतिको। सर यो सँगसँगै नि जस्तो स्थानीय तहको निर्वाचन हो, यहाँले भन्नुभयो स्थानीय जनताले आफ्ना जनप्रतिनिधिहरू भोलि आफूलाई चाहिने प्रत्यक्ष रूपमा जोडिएका व्यक्तिहरू छान्ने हो नि त, यो त एक हिसाबले आफ्ना प्रतिनिधिहरू। अब त्यो छान्ने भन्नुभयो, त्यति सरल ढङ्गले व्याख्या बुझाइ पनि वास्तवमा त्यही नै हो। तर यसको लागि एकअर्काको जस्तो मेयर पद भन्नुहोस्, गाउँपालिकाका प्रमुखको पद भन्नुहोस्, होइन वडा अध्यक्षकै भन्नुहोस्, यहाँ चाहिँ पैसाको खोला बगाएर चाहिँ मान्छेहरूले चाहिँ जित्नको लागि प्रयास गरिराखेका छन् भनेर समाचार आउँछ। यो चिन्ताको विषय भइराखेको छ, धेरै बुद्धिजीवीहरूले चिन्ता व्यक्त गरिराखेको अवस्था पनि हो। यसलाई के भन्नुहुन्छ तपाईँ एउटा जिम्मेवार नेताको हिसाबले? क्या एउटा समस्या भइरहेछ नि त। एउटा समस्या छैन हेर्नुहोस्, यो मर्दाको मलामी जिउँदाको जन्ती हो हेर्नुहोस्। स्थानीय सरकार भनेको, स्थानीय जनप्रतिनिधि भनेको अब खोला बगाएर चाहिँ पैसा बगाएर चाहिँ गर्ने मान्छेलाई चाहिँ कुनै मूल्य र मान्यता होला र? उसले पनि त्यो भोलि चाहिँ त्यो आफ्नो चाहिँ त्यो खर्च गरेको उठाउला नि त, होइन? त्यसकारण मलाई लाग्छ तपाईँ हामीले सुन्न चाहिँ गरेका छौँ, हो पक्कै हो। अब खाना लाउन चिया पनि नखाइकन हिँड्ने भन्ने कुरा हुँदैन। हिजोको जस्तो मकै र भटमास खाने चलन सकियो हेर्नुहोस्। त्यसकारण अलिअलि खाजा खाएको, अलिअलि चाहिँ हिँड्दाखेरि चिया खाएको, अलिअलि अब भातै खाएको रहेछ भनेर पनि त्यसमा चाहिँ मासु भात पनि खाएको हुन्छ। ठिक छ, मासु भात पनि खानु नहुने त होइन नि मान्छेहरू, होइन? कार्यकर्ता भनेको पार्टीमा लाग्ने बित्तिकै त्यो त्यत्रो विधि चाहिँ आदर्शको कुरा गर्नुपर्ने जस्तो लाग्दैन मलाई चाहिँ। भातै खान नखाइकन चाहिँ पानी मात्रै खाएर हिजोको जमाना जस्तो मकै र भटमास चाहिँ बोकेर हिँड्ने चाहिँ चलन चाहिँ अहिले सकियो। त्यसकारण हामीलाई लागेको चाहिँ के भने पैसा खर्च गर्छ कि भन्ने चाहिँ आशंका चाहिँ जन्मिन सक्छ। केही ठाउँमा पैसा पनि केही खोलाहरू चाहिँ बग्यो होला, तर समग्र चाहिँ तपाईँले चाहिँ म भन्छु यो 753 वटा स्थानीय तहमा चाहिँ खोलाइ मात्रै पैसा मात्रै बगाउँछ भन्ने म चाहिँ विश्वास गर्दिनँ। तर नि जस्तो स्थानीय जनप्रतिनिधिहरूलाई सजिलो त छैन नि त चुनावमा लड्नको लागि। पैसा नभएको मान्छेले चुनावै लड्न नसक्ने अवस्थाहरू पनि सिर्जना भयो भन्ने कुरो त छ नि त। होइन अब यस्तो छ, तपाईँको अनुभव के छ अर्थात् तपाईँको बुझाइ के छ यसमा? त्यो पनि मेरो बुझाइ चाहिँ के छ भने तपाईँको अब कार्यकर्ताहरू भएको पार्टीलाई पैसा खर्च गर्नु पर्दैन हेर्नुहोस्। कार्यकर्ता चाहिँ रहेछ भने अब सिङ्गल म एक्लै चाहिँ उठ्छु चुनाव लड्छु म यसो भन्नु थाल्यो भने त अब के गर्ने र? बिचरा 2-4 जना कार्यकर्ता किन्नु पर्ला, अब हारमा लिनुपर्ने स्थिति रहेछ कि गाडी नै हारमा लिने हो कि मोटरसाइकल हारेर लिने हो के पनि। अब म त हाम्रो चाहिँ कार्यकर्ताको पङ्क्ति नै ठुलो छ, होइन? उनीहरूले आफूसँग भएको साधनहरू लिएर आउँछ, स्रोतहरू जुटाइदिन्छ, ल मबाट यति सहयोग गराउला भन्ने हुन्छ नि त। त्यसकारण तपाईँले यो विकृति विसङ्गति भन्दा पनि तपाईँको एक किसिमको पैसा नभएकोले उठ्ने चाहिँ चाहना राख्छ भने पार्टीभित्र त्यो सिस्टम छैन। तपाईँले चाहिँ त्यो चाहिँ म चाहिँ भनिदिन्छु। आज तपाईँ हेर्नु होला पार्टीमा धेरै कार्यकर्ताहरूको बिचमा रहेको पङ्क्तिले चाहिँ सहयोगीको रूपबाट चाहिँ हातहरू दिन्छ, त्यही हातहरूको बिचमा चाहिँ हामी चुनाव लड्ने हो। त्यसकारण यो जुन चाहिँ पैसा काहीँ न काहीँबाट आर्थिक स्रोत त म्यानेज गर्नै पर्यो। होइन मैले भने एउटा कार्यकर्ताले तपाईँको कसैले मन लाग्छ भने 100 रुपियाँ देला, कसैले 500 रुपियाँ देला, कसैले 1000 देला,
यसरी पनि त सङ्कलन भइरहेछ। हामी लेबी तिर्छौँ हाम्रो पार्टीको लागि चाहिँ केही कुराहरू गर्न चाहिँ हाम्रो चाहिँ भनौँ न साथीहरूको बिचमा हाम्रो चाहिँ सौहार्दता हुन्छ। त्यसकारण सरले जस्तो मैले अघि एउटा प्रश्न सोधिरहेको थिएँ त्यसको उत्तर आएन भन्न पर्यो मैले चाहिँ, खास गरिकन वैशाख 30 गते जुन एउटा स्थानीय तहको मतदान हुँदैछ त्यो पछाडि एउटा नतिजा त आउँछ नि, गठबन्धनले पनि तपाईँहरूलाई परास्त गर्ने, तपाईँहरूले पनि गठबन्धनलाई परास्त गर्ने एउटा लडाइँ अर्थात् एउटा दौड त छ नि। त्यो त्यसमा के देखिराख्नु भएको छ सम्भावना? तपाईँहरू अलिक कमजोर पर्ने सम्भावना कतिको छ? किनभने गठबन्धन त निकै बलियो छ नि त, होइन? मैले तपाईँलाई भनिसके जस्तो लाग्छ यो, हेर्नुहोस् होइन। मैले भने समृद्ध नेपाल सुखी नेपाली बनाउने त्यो एउटा आकाङ्क्षा बोकेको पार्टी कुन हो भन्दाखेरि नेकपा एमाले हो, होइन? तर तपाईँहरू त्यसको आधारमा चाहिँ पार्टी चाहिँ हाम्रो गठबन्धन हुँदाखेरि या त हिजो पनि हामीले गठबन्धन गरेर नै एउटा सिँगै पार्टी चाहिँ बनाएको हो, नेकपा भन्ने चाहिँ पार्टी बनाएको थियो। त्यसपछि हाम्रो पार्टी चाहिँ विभिन्न चरणमा चाहिँ के कुराहरू चाहिँ नमिल्ने भयो र आफ्नो ठाउँमा छ। तपाईँको एउटा सिद्धान्त र विचार बोकेको पार्टी होइन कम्युनिस्ट भनेको, एउटै हो नि। तपाईँहरू सबै एउटै हो नि? होइन, सबै एउटै थियो नि। तपाईँको कमसे कम पनि मलाई चाहिँ मेरो नेताहरूसँग मेरो अनुरोध हो कि यत्रो 70 वर्ष कुरेर चाहिँ गणतन्त्र ल्याउन सफल भयो। 18 महिना भनेको आज 10 महिना भएपछि 8 महिना बाँकी छ, होइन? त्यति कुर्न सकेन भने कम्युनिस्ट भनेर कसरी भन्ने हुँदैन? मैले यसलाई अर्थ्याउनु चाहिँ नलाग्नुहोस्, होइन? तर सिद्धान्त विचार सबै उमेर हेर्नुहोस्, तपाईँ केही नगरिकन चाहिँ नेता त्यसै भएको छैन। जनयुद्ध लडेको 10 वर्ष, तपाईँको आन्दोलन 70 वर्षको कालखण्डदेखि अगाडि बढेको। अहिले तपाईँले सोध्नुभयो भने यहाँ नेताहरूलाई ल्याएर सोध्नु होला, हामीले 50 वर्ष भइसक्यो कम्युनिस्ट पार्टी हुन लागेको भन्नुहुन्छ। एकदमै धेरै हुनुहुन्छ नि त्यस्तो। अनि 18 महिना 8 महिना कुरो नसक्ने कसरी कम्युनिस्ट पार्टी हुन लागेको? यत्रो वर्षसम्म हुँदाखेरि चाहिँ केही भएन, तर खाँदाखेरि मात्रै ज्वरो आएको हो। जबकि कम्युनिस्टहरूको सरकार बन्दैछ, अब सरकारबाट चाहिँ मुलुकको समृद्ध र सुखी नेपाली बनाउने भविष्यसँग जोडेको छ, तर यही बेला ज्वरो आयो। कारण के हो त भन्दा के एउटा मान्छेको चाहिँ चाह र इच्छाले आकाङ्क्षाले हो, लोभीपापी हो त, हट हो त, जिद्दी हो त? यी सबै कम्युनिस्ट पार्टीले चाहिँ मूल्याङ्कन गर्नुपर्ने दिन छ। हेर्नुहोस्, यो मूल्याङ्कन गर्न पायो भने मलाई लाग्छ देश र जनताको लागि हो राजनीति भनेको। हुन्छ सर, अमूल्य समय दिनुभयो यहाँको विचार विश्लेषणका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद छ। नमस्कार। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका युवा नेता, पूर्व मन्त्री, सङ्घीय सांसद पनि हुनुहुन्छ, वर्ल्ड रेकर्ड होल्डर पनि हुनुहुन्छ रामवीर मानन्दर। यो सँगै आजको इलेक्सन वाच यहीँ समाप्त हुन्छ। एबिसी न्युज च्यानल हेर्दै गर्नुहोला। हस्त नमस्कार।